यस्तो उनीहरूकोले पनि सोचेको नि थिएन हेर्नुहोस् है, राति हुँदा तपाईँको आए दिउँसो भएको आफ्नो बालबच्चा आफ्नो बुढी भने फुत भाग्न पाउँथ्यो होइन, राति तपाईँ 2:15-20 आयो होइन, त्यतिखेर पानी त्यस्तै मुस्किलको पानी, अनि त्यहाँबाट पछि माथिबाट आउने बाढी भयो, हामी चाहिँ भागेर सफल भयो होइन, मेरो आफ्नै उता भाइ बहिनीहरू मेरो आफ्नै टोलमा बिग टोलमा होइन, मेरो चाहिँ 7 परिवार घर तपाईँको 7 पर्नुभयो हजुर हजुर, मेरो आफ्नै भाइ सुकलाल बिक अनि बुहारी जुना बिक अनि त्यहाँबाट पछि छोराको यो सन्देश बिक, त्यहाँबाट पछि अर्को सरिता बिक, अनि उतापट्टि मेरो ठुलबाउको आफ्नै छोरा छ नि, आफ्नै छोरा उसको चाहिँ कुमार बिक, अनि त्यहाँबाट पछि सोनिया बिक, त्यहाँबाट पछि गएर सोनी बिक, उनीहरूको चाहिँ 3 हो, त्यो लास्ट सबै हामीले पत्ता पारेर हामीले ल्याएर यहाँनिर तपाईँको यस्तो बढी चाहिँ भित्र गएर ठाडै छ, उसले चाहिँ बाहिर आएर नि भित्र बिचरा भाग्न बुढाबुढी यो छोरछोरीलाई चाहिँ निकाल्छ भन्ने जाँदैन, बढी भित्र गएर त्यहाँ भेट्यो, त्यहीँनिर एउटा सुकलाल बिगाको चाहिँ त्यही आँगनमै निर 4 लास एकै ठाउँमा भेट्यो, अनि कुमार बिगाको अलिक तल खेतमा तल भेट्यो होइन, अनि त्यहाँबाट उसको छोरी अलिक तलै भेट्यो। तपाईँहरूको चाहना चाहिँ के छ, यही ठाउँमा बस्ने भन्ने छ कि अथवा यहाँबाट चाहिँ राम्रो जग्गामा चाहिँ सारिँदै हुन्थ्यो भन्ने? तपाईँ सुन्नुहोस् है, अब यो अवस्थामा चाहिँ अब हामीले त्यही ठाउँबाट हाम्रो लासहरू सबैहरू गाँस बाँसै हामी उडेर तल आइसकेपछि हामी त्यो ठाउँमा गएर बस्ने उचित छैन सर, हेर्नुहोस् होइन, तपाईँको आज 2 हुँदा महिनामा 2 गएर त्यहाँ बस्ने रहेछ सर होइन, तपाईँको त्यहाँबाट पछि बर्खा चाहिँ फेरि हामी कहाँ जाने सर होइन, बर्खा आइसकेको यो माथिबाट भलबारी पानी आउँछ, तपाईँले यो पहिरोको नि के हो गर्नुहोस् कि होइन, अब यो ठाउँमा तपाईँहरू आफैले भन्नुहोस् कि बस्ने उचित छ छैन, तपाईँहरूले पनि देख्नुहुन्छ होला होइन, अनि अब हामीले चाहिँ त्यो ठाउँमा गएर हामी बस्ने स्थिति छैन सर। भन्नाले सरकारले चाहिँ राम्रो ठाउँमा चाहिँ तपाईँहरूलाई चाहिँ पुनर्वास गराउने कार्यक्रम ल्यायो भने चाहिँ तपाईँहरू जानुहुन्छ? जान परेन सर, अब यहाँनिर बसेर कि हामी यो अरू मरि पो मरेर अब हामी नै यहीँनिर मरिन्छ हो कि होइन भन्नुहोस् न, घरमा पालेको वस्तुभावहरू के गर्नुभएको छ तपाईँहरूले? कोही तपाईँको पहिरो बाढीले बढेको छ, त्यहाँ गाडेको छैन कोही पनि होइन, अनि कोही अब त्यहाँ जिउँदैछ, त्यसले चाहिँ कोही मान्छे दिउँसो माथि गएर चाहिँ अलिक घाँस पानी गइदिएको छ, अब त्यतिखेर चाहिँ अब तपाईँको अहिले चाहिँ त्यो डबल आउँथ्यो 40 आउँथ्यो नि, तपाईँको अहिले 20 बेचिरहेको थियो होइन, व्यापारीहरू कोही बाहिरबाट आइरहेको छ नि त, सस्तोमा लो लैछ यसलाई किन मर्न दिने, यसलाई घाँस पानी यसलाई चाहिँ होस् न भनेर चाहिँ सस्तो पनि बेचिरहेको छ, मर्ने मरेको पनि बाँतीहरू हामीले अरूलाई लगभग त्यतिकै पनि कि मलाई नि पैसा पर्दैन, मसँग एउटा लामो छ होइन, मलाई त्यो पैसा नदिएर उसले लडेर राम्रोसँग पाल्यो भने नि त्यो पनि म अरूलाई दिएर पठाउँछु, किन मरिङ सबै मरेरको होइन पशु पनि किन मर्न दिनु होइन। ए हजुर, अहिले कति घर जति चाहिँ जोखिममा छ त यो पालिको गाउँमा? जोखिम कुरो गर्नु आइहाल्यो भने सबै नआए कसको नि यो जोखिम भन्नाले अब हजुरहरूले पनि देख्नु भएको छ उयो त कति हो, यता पनि यता 3 छ, 3 अब यो जोखिम भन्ने कि अब राम्रो तपाईँहरूले देख्नुहुन्छ होला, तपाईँहरूले यसो खिचेर देख्नुहुन्छ होला, हामीले त के देख्नु, हामी यता खोलामासम्म छ हाम्रो घर त्यहाँ छ। अहिले तपाईँहरू त्यहीँ बस्नु भएको छ कि कहाँ जानु त हाम्रो जग्गा त्यही हो, हजुर हाम्रो जग्गा त्यही हो। ए हजुर हजुर, त्यहीँ बसिरहनु भएको छ अहिले? ए भनेपछि यो बस्तीभन्दा माथि त पुरै माथिबाट त पहिरो छैन, यतापट्टि उत्तापट्टि अब त्यो खला खला आएको छ, सोझो देखेको कुरो चाहिँ गर्नुपर्छ है, त्यो बिच चाहिँ बाँकी छ। तपाईँहरूलाई बेलुका बस्नलाई चाहिँ डरै छ है अहिले? हामी त त्यही डरै छ, 170 सरहरू त्यही गएन हेरे पनि हामीलाई नराम्रो रहेछ भनेर थाहा हुन्छ, नानीले पनि भनेको मलाई लाग्थ्यो टिपेको होइन। श्रद्धेय अध्यक्ष कमरेड रामप्रसाद सापकोटा दीपसिंहलाई आफ्नो भनाई राखिदिनु अनुरोध गर्न चाहन्छु।
राष्ट्रीय युवा संघ नेपाल का केन्द्रीय नेता साविक युवा संघ नेपाल का सचिव सुदूरपश्चिम 7 नंबर प्रदेश कञ्चनपुर घर भएका साविक युवा संघ का सचिव वचन सिंह जसले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ कमरेड वचन सिंह नेता कमरेडहरू स्थानीय जनप्रतिनिधि साथीहरू र तपाईं सम्पूर्णमा राष्ट्रिय युवा संघ नेपालको तर्फबाट स्वीकार्नुस् अभिवादन नमस्कार मैले लामो बोल्दिन तपाईहरू कहाँ हामी भाषण गर्न पनि आएका होइन तपाईहरूको दुःखमा हामी तपाईहरूको दुःखलाई दुःखसँगै भेट गर्न मात्रै आएका हौ हामीले अहिले ल्याएको एक दुई बोरा चामल हामीले ल्याएको एक दुई प्याकेट तेल हामीले ल्याएको एक दुईवटा नुनले तपाईँहरूका लागि राहत हुने छैन यो कुरा हामीले बुझेका छौँ जुन दिन नाक पुजेर भिरखर्काका तपाईँ पहिरो पीडितहरूको फेरि हिजोको जस्तै घर ठडिन्छ हिजोको जस्तै तपाईँहरूको जीवन बितेकाहरू त फर्केर आउँदैनन् तपाईँहरूको जीवन हिजोको जस्तै जहिले सामान्य हुन्छ तपाईँहरूको घर फेरि ठड्याउनका निमित्त तपाईँहरूको बस्ती फेरि पुननिर्माणका निमित्त हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी लाग्नेछ बाह्रविसे नगरपालिका लाग्नेछ बाह्रविसे नगरपालिका तपाईँहरूको सिन्धुपाल्चोकको नेकपाका नेताहरू लाग्नेछ र तपाईँहरूको घर ठडिनेछ त्यो दिन वास्तविक रूपमा राहत हुनेछ हामी अहिले तपाईँहरूको दुःखसँग साथ छौँ भनेर साथ देखाउन मात्रै यहाँ आएका हौँ हामीले यो तपाईँहरूलाई राहत होला भनेर चामलको बोरा बोकेर आएका होइनौँ मैले अहिले यति भने पहिला तपाईँहरूको घर बन्नुपर्छ बास बन्नुपर्छ तपाईँहरूको हिजोको जस्तै जीवन फेरि सुरु हुनुपर्छ र मात्रै राहत हुन्छ त्यो काममा नेकपा बाह्रविसे नगरपालिका जनसंस्कृति महासङ्घको नेता सरल सयात्री तपाईँहरूको नेता हुनुहुन्छ तपाईँहरूले चिन्नुहुन्छ हामी त्यो काममा लाग्नेछौँ त्यो प्रतिबद्धता व्यक्त गर्नका निमित्त चामलको बोरा बोकेर आएका हौँ मैले अहिले यति राखेँ नमस्कार धन्यवाद सङ्गठनका सदस्य अध्यक्ष कमरेड दीपशिका दाल पछि आउँछ छिटो छिटो गर है